सृष्टि को माली तपाईलाई सारा सृष्टि को रक्षक तपाईलाई हाम्रो हृदय समेतले आदर सधैँ होस् तपाईको गुणगान सारा सृष्टि को मालिक तपाईलाई सारा सृष्टि को रक्षक तपाईलाई हाम्रो हृदय समेतले आदर सधैँ होस् तपाईको गुणगान संसार स्वर्ग हुने छ विश्वास गर्ने सबैको निमित्त प्रशंसा हुने छ त्यहाँ हाम्रा परम प्रेमी पितालाई नयाँ संसार स्वर्ग हुने छ विश्वास गर्ने सबैको निमित्त प्रशंसा हुने छन् त्यहाँ हाम्रो परम प्रेमी पितालाई सबैलाई गुड शेपर्ड चर्चको तर्फबाट जय मसीह। अनि यो हप्ता सबैजना कस्तो अवस्थामा हुनुहुन्छ? अनि यो समय अति नै जटिल मुस्किल समय छ अनि भविष्य अनिश्चितताले छाएको छ। प्रायसोहरू यसलाई देखेर चाहिँ डराएका छन्। म पनि यस्तो परिस्थितिमा पहिलोचोटि आफूलाई अनुभव गरेको छु। तपाईँको बिचमा म चाहिँ हिजो राति श्री बाइबल पढ्दै गर्ने बेलामा एउटा परमेश्वरको वचनले मलाई अति नै यस्तो स्थितिमा उत्साह कसरी पाउन सकिन्छ भने तपाईँको बिचमा चाहिँ बाँड्दैछु। अनि विचार गर्नुहोस्, तपाईँहरू एक्लै हुनुहुन्न यो स्थितिमा। अनि म तपाईँको लागि अन्तिममा प्रार्थना गर्नेछु र तपाईँहरूको विशेष गरी कुनै अनुरोध छ भनेदेखि, अनि तपाईँले त हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, त्यसको तल तपाईँको विशेष गरी प्रार्थनाको अनुरोध लेख्नुहोस् अनि हामी सदैव तत्पर छौँ तपाईँको लागि प्रार्थना गर्नको लागि जुनसुकै समय पनि।
अनि विश्वास गर्नुहोस् जस्तो सुकै समस्यामा जटिल अवस्थामा तपाईँ हुनुहुन्छ परमेश्वरले तपाईँलाई समस्याबाट अप्ठ्याराबाट अवश्य पनि निकाल्नुहुनेछ अनि निकाल्नु भएको छ मेरो आफ्नो अनुभव मेरो जीवनमा र अवश्य पनि परमेश्वरले तपाईँलाई पनि यो परिस्थितिबाट निकाल्नुहुनेछ अनि यस बिहान यस समय भजन सङ्ग्रह 51 म पढ्दैछु अनि यो अति नै यहाँ के भनेको छ भने 91:1 जो परम प्रधानको गुप्त ठाउँमा बास गर्दछ त्यो सर्वशक्तिमानको छत्र छायामा नि रहन्छ हालेलुया आमेन जो परम प्रधानको गुप्त ठाउँमा बास गर्दछ यो भजन सङ्ग्रह 91:1 यस्तो हो कि यो चाहिँ एउटा इमर्जेन्सी नम्बर 911 यसलाई भनिन्छ जस्तो परिस्थितिमा अप्ठ्यारो समयमा तपाईँ हुनुहुन्छ भने यो 911 तपाईँ चाहिँ फोन गर्नुभयो भनेदेखि तुरन्त तपाईँको सामु हेल्प आउँदछ यस्तै प्रकारले यो परमेश्वरको एउटा इमर्जेन्सी लाइन हो तपाईँको निम्ति आज अब हेर्नुहोस् यहाँ के भनेको छ परमेश्वरले तपाईँलाई सुरक्षा र विजय दिनुहुनेछ कति अचम्मको कुरा छ जो उहाँको छत्र छाया मुनि रहन्छ तिनीहरूको लागि अवश्य पनि विजय छ अनि यो आत्मीयता र विश्वासले तपाईँको जीवनमा फल ल्याउने काम गर्दछ प्रियहरू परमेश्वरको प्रतिज्ञाहरूले हामीलाई सुरक्षाको प्रतिज्ञा गर्दछ किनभने त्यहाँ धेरै नै अप्ठ्यारो परिस्थिति छ जीवनमा धेरै अप्ठ्यारा पनहरू छन् त्यसले गर्दा नै परमेश्वरको वचनले हामीलाई यो प्रतिज्ञा दिएको हो हामीलाई सुरक्षा गर्नको लागि यहाँ हेर्नुहोस् यो बाइबल तपाईँ पुरा रूपले पढ्न सक्नुहुन्छ भजन सङ्ग्रह 91:1 पुरै रूपले 91:1 16 तपाईँ पढ्दै जानुहोस् म पुरा रूपले यहाँ पढ्ने छैन तपाईँहरूको बिचमा अनि यसमा चाहिँ ध्यान गर्नुहोस् अनि तपाईँले अवश्य पनि यो समस्याको समयमा अनि यी वचनले तपाईँलाई माथि उठेर आउनको लागि चाहिँ साहस दिनेछन् यहाँ भनेको छ उहाँले तिमीलाई सिकारीको पासोबाट र हानिकारक रूढीबाट बचाउनु हुनेछ अनि अलौकिक उत्पत्ति यस भौतिक पर्दा पछाडि अत्याधुनिक दुनियाँ छ हामी जान्दैनौँ उतिखेर के हुँदछ अनि त्यहाँ खतै खतराले भरिएको छ अनि हामी हर खतराको लागि शैतानलाई दोषी ठहराउन सक्दैनौँ अनि कति कुराहरू मैले पाप गरेको कारण हुँदछन् अनि यी भजन सङ्ग्रह 91 दिएका कुराहरू चाहिँ मा अलौकिक
सम्बन्ध छ। यहाँ के भनेको छ, 13 पदमा चाहिँ 91 को 1 र 3 मा के भनेको छ, तिमीले सिंह र अजिङ्गरलाई कुल्चने छौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्ने छौ, अनि उहाँले तिमीलाई आफैले सिपारी सिकारीको पासोबाट तिमीलाई निकाल्नु हुनेछ र हानिकारक रूढीबाट बचाउनु हुनेछ। यी दुइटै कुराहरूलाई हेर्दाखेरि हामी के देख्दछौँ, कति बेला यी कुराहरू हाम्रो जीवनमा आउँदछ हामी जान्दैनौँ। हामीले नचिताएको बेलामा, एक्सपेक्ट नगरेको बेलामा यी कुराहरू हाम्रो जीवनमा हुँदछन्, अनि हामीले थाहा नपाइकन यी कुराहरूमा हामी हिँडेका हुँदछौँ, अनि यो अकस्मात उत्तिकेरै हुने कुराहरू। आज परमेश्वरले यी कुराहरूको लागि के भन्नुहुन्छ, यहाँ 4 पदमा भनेको छ, उहाँले तिमीलाई आफ्ना पकेटाले ढाक्नुहुनेछ र उहाँको पकेटा मुनि तिमीले शरण लिनेछौ र उहाँको सत्यता सानो ढाल र ठुलो ढाल हो। प्रियहरू, यो अवस्थामा परमेश्वर त्यहाँ तपाईँसँग हुनुहुनेछ, उहाँले तपाईँलाई आफ्नो पकेटा मुनि ढाक्नुहुनेछ, अनि उहाँ विश्वासयोग्य ढाल तपाईँको निम्ति हुनुहुनेछ। तपाईँले क्याप्टेन अमेरिका हेर्नुभएको छ होला मुभी, क्याप्टेन अमेरिकाले एउटा ढाल उसको निम्ति एउटा सिल ढाल मुख्य कुरा हुँदछ। उसले सबै कुराहरू त ढालद्वारा चाहिँ छेक्दछ र विजय हासिल गर्दछ। अनि परमेश्वर विचार गर्नुहोस्, त्यो ढालभन्दा पनि अझ शक्तिमान हुनुहुँदछ, उहाँ अनन्तको विश्वासयोग्य परमेश्वर तपाईँको सुरक्षा हुनुहुँदछ। दोस्रो, जब हामी भजन सङ्ग्रह पढ्दछौँ, दोस्रो कुराहरू हामी के पाउँदछौँ, अब यी डर र चिन्ताहरूबाट हामी कसरी माथि आउन सक्दछौँ, अनि डर र चिन्ताहरू कति बेला यी डर चिन्ताहरू हाम्रोमा आउँदछन्, जब हामी रातमा ल्याउने डर अनि चिन्ताहरू, कति बेला हामी सुतिरहेका हुँदछौँ, अकस्मात हामी डरले त्रासले उड्दछौँ, अनि यो प्रायसलाई हुने पनि गर्दछ। अनि बाइबलले भन्दछ, यो वचनले भन्दछ, जब रातमा आउने डर र त्रास भन्दा दिन अझ शक्तिशाली छ, है, हामी डराउनु पर्दैन। हामीमा त्यो मात्र होइन, व्यक्तिगत आक्रमण पनि हुने गर्दछ हाम्रो जीवनमा, यस बाइबल भजन सङ्ग्रहका नबले बताउँदछ। अनि प्रियहरू, तपाईँले पनि आफूलाई अनुभव गर्नुभएको छ होला आफ्नो जीवनमा व्यक्तिगत आक्रमण, अनि यो समय अति नै मुस्किल समय बन्दछ जब कसैले हामीलाई आक्रमण गर्दछ भनेदेखि, अनि शैतानले हामीलाई व्यक्तिगत रूपमा आक्रमण गर्ने गर्दछ। अनि एफिसी 6:16 पनि यही भन्दछ कि हरेक अवस्थामा विश्वासको ढाललाई ल्याऊ, जसले गर्दा दुष्टले फाल्ने बाणहरू, अग्नि बाणहरूलाई तिमी छेक्न सक्नेछौ। अनि पावलले यहाँ अचम्म प्रकारले एउटा ढाल सिलको बारेमा चाहिँ कुरा गरेको छ, अनि परमेश्वरमा भरोसा राख्नु, विश्वास राख्नु एउटा ढाल जस्तै हो। ढालले के गर्दछ प्रिय, सबै कुराहरूबाट आफूलाई बचाउने काम गर्दछ, शैतानले फाल्ने सबै अग्नि बाणहरूलाई रोक्ने काम गर्दछ, र
शैतानले त साच्चै नै तपाईलाई दुःख दिन चाहदछ, पीडा ल्याउन चाहदछ तपाईको जीवनमा, अनि तपाईको जीवनमा एउटा खलबली मचाउन चाहदछ, तपाईलाई नीच पार्न चाहदछ, तल ल्याउन चाहदछ। अनि यस्तो समयमा तपाईले असलै गर्नु भएको तापनि ए त्यो प्राप्त मात्रामा छैन, ठीक छैन भनेर तपाईलाई आरोप लगाउन चाहदछ। किनभने दुष्ट त अरूलाई दोष लगाउने मात्र छ, खामो उसलाई एक्युजर पनि भनिएको छ। अब जब म एकदमै राम्रो भएर गएको अवस्था हुँदछ, त्यस्तो अवस्थामा मैले साँच्चै नै मलाई आक्रमण पनि हुन सक्दछ यस्तो बेलामा। अनि धेरै कुराहरू बताइएको छ यहाँ, धेरै कुराहरू खराब हुन सक्दछन् मेरो जीवनमा। जब यो 91 पुरा म पढ्दछु, धेरै कुराहरूले मेरो जीवनमा आक्रमण गर्न सक्दछन्, धेरै कुराहरू मेरो जीवनमा खराब हुन सक्दछ धेरै कुराहरूद्वारा। अब मैले ठिक प्रकारले चाहिँ परमेश्वरको वचनमा ध्यान दिएको छैन भने पनि म माथि आक्रमण हुन सक्दछ। यो परमेश्वरको वचनले यही भन्दछ, त्यस्तो अवस्थामा 12 पदमा भनेको छ, तिनीहरूले तिमीलाई आफ्ना हात माथि माथि नै उठाउने छन्, नत्र त तिम्रा खुट्टाले ढुङ्गामा ठेस खानेछ। जब म कमजोर हुनेछु तब त्यति बेला आक्रमण हुन सक्नेछ। जब मैले आफ्नो फोकसलाई गुमाउँदछु अनि मेरो उत्पादन गर्ने क्षमता मा अप्ठ्यारो हुँदछ। अनि 7-11 पदसम्म पढ्दाखेरि यही भन्दछ, तर परमेश्वरले के गर्नुहुँदछ यस्तो अवस्थामा भनेदेखि, अलौकिक शक्तिले है सुपरनेचुरल, त्यसको मतलब उहाँले आफ्ना मानिसहरूलाई सुरक्षित राख्नुहुँदछ। परमेश्वरले प्रतिज्ञा गर्नुहुँदछ उहाँले आफ्ना मानिसहरूलाई अलौकिक हिसाबले चाहिँ बचाउनुहुनेछ, सुरक्षित राख्नुहुनेछ त्यस्तो अवस्थामा पनि। अब यो जीवनमा यहाँ भनेको छ रूढीबाट भनेको छ है, हानिकारक रूढीबाट अनि रोगहरूबाट, अनि यसले के गर्दछ हामीलाई, हाम्रो जीवनलाई नाश गर्न खोज्दछ। त्यस्तो अवस्थामा पनि परमेश्वरले आफ्ना दूतहरू हाम्रो निम्ति खटाउनु हुँदछ। कति परमेश्वरको वचन कति अचम्मको छ, कति विश्वासयोग्य छ। जब हामी परमेश्वरको वचनमा भरोसा राख्न सिक्दछौँ, भर पर्न सिक्दछौँ, तब मात्र परमेश्वरको यो सुरक्षा हाम्रो जीवनमा आउँदछ। हेर्नुहोस्, यस्तै प्रकारले शैतानले पनि अलौकिक शक्तिद्वारा चाहिँ विभिन्न परीक्षाहरू हाम्रो जीवनमा ल्याउने गर्दछ। तर यस समय म तपाईँलाई भन्दछु, परमेश्वरका दूतहरूले तपाईँको रक्षा गर्नेछन्, तपाईँलाई सुरक्षित राख्नेछन्। अनि यो शारीरिक रूपमा मात्र नभएर अनन्तसम्म उहाँले तपाईँको सुरक्षा गर्नुहुनेछ। अनि परमेश्वरले आज यो मुक्ति दिनुभएको छ। यो मुक्ति केवल संसारमा भइन्जेलसम्मको लागि मात्र होइन, यो मुक्ति अनन्तसम्मको लागि हो। अनि परमेश्वरका
दूतहरूले हामीलाई परमेश्वरको सुरक्षित क्षेत्रभित्र छत्र छाया मुनि भनेको छ नि, त्यो एउटा क्षेत्र हो। त्यो क्षेत्रभित्र आउनको लागि चाहिँ हामीलाई सहायता गर्नुहुँदछ। अनि हेर्नुहोस्, परमेश्वर मेरो सबै अप्ठ्यारोपनहरूमा समस्यामा उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ मलाई सहायता गर्न सक्ने परमेश्वर हुनुहुन्छ। आमेन। अनि साँच्चै नै उहाँ मजबुत परमेश्वर हुनुहुँदछ। परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुनेछ। भजन सङ्ग्रह 91:3 भन्दछ, अनि भजन सङ्ग्रह 91:4 के भन्दछ, परमेश्वरले आफ्नो पखेटाले तपाईँलाई सुरक्षित राख्नुहुनेछ। अनि 91:7 भनेको छ, परमेश्वरले आफ्ना जनहरूलाई विश्वासीहरूलाई लड्नबाट जोगाउनुहुनेछ। प्रियहरू, परमेश्वरले आफ्ना छोराछोरीहरूलाई कहिले पनि नाश हुन दिनुहुन्न। उहाँ आज यो अप्ठ्यारो समयमा पनि तपाईँहरूको माझमा हुनुहुन्छ, अनि उहाँको सामर्थ्य आज त्यति नै शक्तिशाली छ जति थियो है। यसकारण यस समय तपाईँ आउनुहोस्, जब म यस गुड सेफर्ड चर्चबाट तपाईँहरूसँग बोलिरहेको छु, यदि तपाईँले यस वचनलाई हेर्नुभएको छ, यस युट्युबलाई हेर्नुभएको छ भनेदेखि तपाईँहरू परमेश्वरको सामु आउनुहोस्। अनि यस अवस्थामा, यस परिस्थितिमा हुनुहुन्छ भनेदेखि तपाईँ भजन सङ्ग्रह 91:91 पढ्नुहोस्, अनि तपाईँले एउटा सहानुभूति पाउनुहुनेछ। यी सबै डर र त्रासबाट माथि आउन तपाईँ सक्नुहुनेछ। कति अचम्मको वचन परमेश्वरले हामीलाई अनि दिनुभएको छ। आज यस समय म तपाईँहरूको लागि प्रार्थना गर्न चाहदछु, अनि तपाईँहरू पनि मसँगै प्रार्थना गर्न सक्नुहुनेछ यस समय। अनि आउनुहोस्, हामी सबै मिलेर प्रार्थना गरौँ। अनि यदि केही प्रार्थनाको बिन्तीहरू छन् भने तपाईँ यस गुड शेपर्ड एसेम्ब्ली चर्चको युट्युबमा चाहिँ सब्सक्राइब गर्नुहोस्, प्रार्थनाका निवेदनहरू लेख्नुहोस्, अनि हामी तपाईँको लागि अवश्य पनि प्रार्थना गर्नेछौँ। आउनुहोस् प्रियहरू, प्रार्थना गरौँ। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई यस समय धन्यवाद धन्यवाद चढाउँदछौँ प्रभु। प्रभु, दिनमा आउने रूढीबाट, रातमा आउने त्रासबाट, प्रभु सबै रोगहरूबाट, अन्धकारका शक्तिहरूबाट यस भजन सङ्ग्रह 91 भनिनुहुन्छ, हाम्रो परमेश्वर विश्वासयोग्य र शक्तिशाली हुनुहुँदछ। हामीलाई जोगाउनको निम्ति, हामीलाई छुटकारा दिनको निम्ति प्रभु, आज भविष्य अनभिज्ञ छ प्रभु। यो कोरोना भाइरसको कारणले गर्दा धेरै करोडौँ मानिसहरूले आफ्ना कामहरू गुमाएका छन्। परमेश्वर, यस समय प्रार्थना गर्दछु, सबै देशहरूको निम्ति प्रार्थना गर्दछु प्रभु, सबै देशहरूको पापहरूलाई क्षमा गर्नुहोस् यस समय प्रभु। तपाईँको अनुग्रहले ढाकिदिनुहोस् प्रभु। प्रभु, कतिजना दुःख कष्टमा परेर गएका छन्, बिरामीमा छन् यस कोरोना भाइरसको कारणले गर्दा प्रभु, म प्रार्थना गर्दछु तपाईँको ज्योति उनीहरूको माझमा चम्काउनुहोस्, र प्रभु तपाईँ सबै कुराहरूभन्दा माथि हुनुहुँदछ। तपाईँ स्वर्ग पृथ्वीका मालिक हुनुहुँदछ, सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा प्रभु अन्धकारमा भएका मानिसहरूले थाहा पाउन सक्नु प्रभु। अनि जतिजना विश्वासी भाइ बहिनीहरू हुनुहुँदछ, प्रार्थना गर्दछु प्रभु। अनि थाहा छ कति सङ्कष्टमा पर्नुभएको छ, कतिले महिनाको तलबहरू पाउनुभएको छैन, र पनि प्रार्थना गर्दछु तपाईँ परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुँदछ प्रभु। सबै घटी कमीलाई पुरा गरिदिने प्रभु तपाईँ हुनुहुँदछ प्रभु। उहाँको घरहरूमा आशिष राखिदिनु, छोराछोरीमा, श्रीमानमा, श्रीमतीमा तपाईँको आशिष राखिदिनुहोस् प्रभु। तपाईँको सुरक्षा राखिदिनुहोस् उनीहरूलाई, तपाईँको पकेटा
छत्रछाया मुनि राखिदिनुहोस्। कुनै कोरोना भाइरस, कुनै रोगहरू, कुनै दुष्टको योजनाहरूले प्रभु उनीहरूलाई छुन सक्ने छैन। तपाईँले उनीहरूलाई जोगाइराख्नुहुनेछ। सबै बिन्ती प्रार्थना तपाईँलाई महिमा दिँदै यीशु प्रभुको नाममा माग्दछु। आमेन, आमेन। गॉड ब्लेस यू ऑल।